हुन्छ मैले फेरि पनि यहाँहरूलाई म हार्दिक अभिवादन अनि हार्दिक नमस्कार भन्न चाहन्छु। विशेष गरेर हामीले आज यो एउटा विषय हामीले हेरिरहेका थियौँ, एउटा असल नेतृत्वको विषयमा। हाम्रो समाजमा असल नेतृत्वको अहिले आवश्यकता हामीले चाहिँ महसुस गरेका छौँ। समाजले असल नेतृत्वको आवश्यकता महसुस गरेको छ। मैले यहाँहरूलाई योभन्दा अगाडि भन्दै थिएँ कि हामी परमेश्वरका जन अथवा ख्रिस्ट येशूका अनुयायीहरू हामीले दाबी गर्दै गरेको अथवा परमेश्वरको वचनबाट पनि हामीले पाएको के हौँ त भन्दाखेरि तिमीहरू ख्रिस्टका अङ्गहरू हौ। कोरिन्थी एकको पहिलो कोरिन्थी 1:12 पदले हामीलाई भन्दछ तिमीहरू ख्रिस्टका अङ्गहरू हौ। अनि यति मात्र होइन, तिमीहरू डाँडामा बसालिएको सहर हो। अनि डाँडामा बसालिएको सहर चाहिँ कहिले पनि झुक्न सक्दैन। अनि सामदानमाथि बालिएको बत्तीले चाहिँ जहिले पनि त्यो चाहिँ अँध्यारोलाई हटाएर उज्यालो दिइरहन्छ। अनि हामी यो समाजमा जातीय विभेद, अन्याय, अत्याचार, छुवाछुत यावत थोकले अन्धकारपूर्ण छ। हामी संसारमा छौँ अनि दिउँसो हामी चाहिँ उज्यालोमा छौँ, तर पनि हामी हाम्रो समाज आत्मिक अन्ध्यारोपनमा जिरहेको छ, जसको कारणले एउटा मानवले अर्को मानवलाई जातीय छुवाछुत गरिरहेको छ, विभेद गरिरहेको छ, दमन गरिरहेको छ, अनि हत्या हिंसा गरिरहेको छ, भ्रष्टाचार गरिरहेको छ। प्रियहरू, हामी चाहिँ के हौँ त भन्दाखेरि त्यो हाम्रो समाजमा, त्यो अन्धकारपूर्ण समाजमा, जो हत्या हिंसा दमन अन्याय अत्याचार जस्तो अन्धकारपूर्ण समाजमा ख्रिस्ट येशूका अनुयायीहरू, ख्रिस्ट येशूलाई विश्वास गर्नेहरू, ख्रिस्ट येशूका अङ्गहरू सामदानमाथि बालिएको बत्तीले चाहिँ त्यो अन्धकारपूर्ण दिउँसै अन्धकार जस्तो अन्धकारमा अन्योलमा भएको जस्तो एउटा मानवले अर्को मानवलाई चाहिँ हेला होचो, अन्याय अत्याचार दमन भ्रष्टाचार, त्यो अन्धकारमा हामी चाहिँ उज्यालोको रूपमा हुनुपर्दछ। प्रियहरू, होइन, हामी ख्रिस्ट येशूका अङ्गहरू हौँ, कि ख्रिस्ट येशूका चाहिँ ज्योतिहरू हौँ। ख्रिस्ट येशूमा चाहिँ हामी ज्योतिहरू हौँ, जसले ख्रिस्ट येशूलाई अनुयायी गर्दछ, मेरो प्रभु र मुक्तिदाता भनेर जसले विश्वास गर्दछ। हामीले शीर्षकमा हामीले असल नेतृत्व र हाम्रो भूमिकाको विषयमा हामी हेरिरहेका छौँ। यो समाज अन्याय अत्याचार दमन शोषणबाट युक्त छ। अहिले छिमेकी मुलुकमा दिनौँ 2 लाख 3 लाख 4 लाख 5 लाखसम्म कोरोनाबाट पीडित भएर दिनौँ हजारौँ मानिसहरू मरिरहेका छन्। त्यसले हामी नेपाली समाजमा पनि अछुतो राखेन। हामी नेपाली समाजमा पनि दिनमा 8,000 भन्दा माथि चाहिँ कोरोनाबाट संक्रमित हुनुभएको छ। दिनमा 50 भन्दा धेरै मानिसहरू कोरोनाबाट आफू मृत्यु सहनु परेको छ। अनि त्यति मात्रै होइन, यही अवस्थामा कति मानिसहरू विभिन्न अन्याय अत्याचार दमन शोषणमा परेर कष्टकर जीवन बिताइराख्नु भएको छ। जातीय विभेद, छुवाछुत, भोकमारी, होइन, कति यो अहिले कोरोनाको महामारीमा हामी यो कोरोनाबाट मुक्त हुनका लागि, कोरोनालाई भगाउनका लागि हामी लकडाउनमा छौँ। नेपाल सरकारले लकडाउन गरेको छ।
यसको अन्तिम उपाय नै लकडाउन रह्यो। यो अवस्थामा हामी असल नेतृत्वको खोजी गरिरहेका छौँ। असल नेतृत्वको रूपमा परमेश्वरले ख्रीष्ट येशूले हामीलाई उहाँको अङ्गको रूपमा हामीलाई स्थापना गर्नुभएको छ, जसले प्रभु येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्दछ। आज हामी ख्रीष्ट येशूका अङ्गहरू। अहिलेको नेतृत्व, समाजको नेतृत्व, राष्ट्रको नेतृत्व हामीले देखिरहेका छौँ प्रियहरू। यो आरोप होइन, यो मैले आरोप लगाइरहेको छैन, यो घाम जस्तै छर्लङ्ग देखेको छ। हेर्नुहोस् त, मिडियामा विभिन्न सञ्चारमा आइरहेको छ कि कोरोनाको खोपमा पनि भ्रष्टाचार गर्न नपाएर रोकिरहेको छन्। करोडौँको भ्रष्टाचार यहाँ भइरहेको छ, करोडौँको खेल भइरहेको छ। अनि यो बेलामा असल नेतृत्वको खाँचो यो समाजले, यो देशले गरिरहेको छ। आज हामी यो विभेद भन्ने कुरा यो संसारमा मात्रै, परमेश्वरले नपाएका मानिसहरूमा मात्रै हो कि भन्ने पनि छ। तर कति चर्चहरूमा पनि यो विभेदका कुराहरू देखिरहेका छौँ। एउटा उमेर पुगेको छोराले एउटा उमेर पुगेको एउटा छोरीलाई माग्न गयो भने, होइन हाम्रो जात अलिकति मिलेन, तपाईँलाई जातको आधारमा ख्रीष्ट येशूले त बलिदान दिनुभएको, अनि तपाईँ चाहिँ जात छुट्याउने? ख्रीष्ट येशूले सामरी स्त्रीको हातबाट पानी खानु भएन, सामरी स्त्रीलाई उद्धार दिनु भएन, अनि तपाईँ चाहिँ को? ख्रीष्ट येशू भन्दा महान हो तपाईँ। ख्रीष्ट येशू भन्दा महान संसारमा कोही छैन। अनि ख्रीष्ट येशूलाई पछ्याउने तपाईँ र म ख्रीष्टका अङ्गहरू, ख्रीष्ट येशूलाई विश्वास गर्ने तपाईँ र म परमेश्वरका जनहरू। हामी समाजमा कस्तो खालको उदाहरण बन्न गइरहेका छौँ। मण्डली पनि एउटा नेतृत्व, समाजको एउटा नेतृत्व गर्न पर्दछ मण्डलीले। जसरी ख्रीष्ट येशूले नेतृत्व गर्नुभयो र सारा मानिसको निम्ति उहाँ क्रुसमा टाँगिनुभयो, सारा मानिसको निम्ति उद्धारक बन्नुभयो। आज तपाईँ र म पनि नेतृत्व, जसले ख्रीष्ट येशूलाई विश्वास गर्दछ, जसले ख्रीष्ट येशूलाई मेरो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्दछ, ऊ पनि नेतृत्व, समाजको नेतृत्व। किनभने ख्रीष्ट येशूको अङ्ग हो। यो अङ्गहरू जसले ख्रीष्ट येशूलाई विश्वास गर्दछ, ऊ एउटा ख्रीष्ट येशूको अङ्ग हो भने ऊ एउटा समाजको, राष्ट्रको नेतृत्व। आज यो देशमा, यो समाजमा असल नेतृत्वको खाँचो छ प्रियहरू। मैले अघि पनि भने, देशमा जातीय विभेद, देशमा भ्रष्टाचार, देशमा दमन, अन्याय, अत्याचार भइरहेको छ। यो बेला समाजले, राष्ट्रले एउटा असल नेतृत्व खोजिरहेको छ, हैन? एकपल्ट परमेश्वरले के भन्नुहुन्छ? हामी मण्डलीमा कतिपल्ट विभेदका कुराहरू आइरहेका छन्। समाजमा मात्रै होइन, ख्रीष्ट येशूलाई नपाएका ठाउँहरूमा मात्रै होइन, मण्डलीमा नि कता त्यो विभेदको कुराहरू झल्किरहेको हामी पाउँछौँ प्रियहरू। चर्चहरूमा
मण्डलीमा मैले अघि एउटा उदाहरण दिएँ, दलित भनेर मण्डलीमा उच्चारण गरिन्छ। तपाईलाई अलिकति थोरै पनि अप्ठ्यारो लाग्न पर्ने हो। हेर्नुहोस् त, यो समाजमा दलित कसलाई भनिन्छ? जो सिप कला र सिर्जनाले भरिएको छ, अनि जो चाहिँ असल राम्रा राम्रा कुराहरू आविष्कार गरेर समाजको सेवा र सुविधा दिन्छ, उसलाई दलित भनिएको छ। अनि मण्डलीमा पनि उसलाई दलित भन्ने। समाजको सेवा सुविधा हेर्नुहोस् त, प्रस्थानको पुस्तकमा हेर्नुहोस् त, प्रस्थानको पुस्तकमा ती मन्दिरहरू बनाउने, ती गजुरहरू बनाउने, ती ढोकाका सुन चाँदीबाट बनाउने को थिए? शिल्पी समुदाय थिए हैन? प्रस्थानको पुस्तकले त शिल्पी समुदाय भन्छ। अनि तपाईँ चाहिँ दलित बनाउने, मण्डलीमा दलित भनिदिने। दलितहरू यो मण्डलीमा उच्चारण गर्न हुन्न र विभेदका कुरा गर्न हुन्न भन्ने कुरा हो। अर्को कुरा, के हो भने मैले यहाँहरूलाई भन्न चाहेको, मैले यहाँहरूलाई कुनै दोषारोपण गर्न चाहेको होइन। मैले एउटा असल नेतृत्व को भूमिकाको विषयमा म बोल्दैछु अहिले। मण्डलीमा, समाजमा, राष्ट्रमा एउटा असल नेतृत्वको निम्ति चाहिँ त्याग चाहिन्छ प्रियहरू। ख्रीष्ट येशूले त त्याग गर्नुभयो हैन? उहाँले दुःख कष्ट गर्नुभयो हैन? दुःख कष्ट भोग्नुभयो नि। कति दुःख भोग्नुभयो हेर्नु त हैन? एउटा असल नेतृत्व दाउदलाई परमेश्वरले छान्नुभयो हो। दाउदलाई परमेश्वरले एउटा राजा बनाउनु भयो हो। राजा बनाउनु भयो, राजा बनाउने प्रतिज्ञा परमेश्वरले गर्नुभयो। हेर्नुहोस् है, तर त्यो बेला राजा दाउद जतिखेर परमेश्वरले तिमीले राज्य गर्नेछौ, तिमीहरू राजा भनेर जतिखेर परमेश्वरले प्रतिज्ञा गर्नुभयो, त्यतिखेर राजा दाउद राजा अभिषेक भएनन्। राजा दाउदलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको 15 वर्ष पछाडि मात्रै राजा दाउद चाहिँ राजा अभिषेक भएर अनि काम गर्न लागे। त्यो बिचमा हेर्नुहोस्, 15 वर्षको बिचमा राजा दाउदले कति दुःख भोगे, कति कष्ट भोगे, कति निराशाहरू आयो हैन? कति सतावटहरू आयो। सतावट, तपाईँ मण्डलीमा विभेदको गन्ध आइरहेको छ, अनि होइन समाजमा यस्तै छ, त्यो हो? ख्रीष्ट येशूले त्यो भन्नुभयो? त्यो होइन प्रियहरू। ख्रीष्ट येशूले त सारा मानिसहरूको निम्ति उहाँ त क्रुसमा टाँगिनुभयो नि हैन? दुःख कष्ट भोग्नुभयो नि, आरोप खेप्नुभयो, तर सत्यको जित हुन्छ। परमेश्वरले हाम्रो निम्ति आफ्नो जीवन अर्पण भयो। अनि तपाईँ चाहिँ सानो कुरा, समाजले लगाउने आरोप खेप्न नसकेर तपाईँले आफ्नो छोरीचेली कुनै जाति समुदायसँग गयो भने गल्ती गर, कुनै तपाईँको छोराले आफ्नो बुहारी ल्याउँदाखेरि कुनै जात विशेषमा गएर ल्यायो भने गल्ती गर, त्यो हुन सक्दैन प्रियहरू। तपाईँ डटेर लाग्न सक्नु पर्दछ, अनि मात्र एउटा असल नेतृत्व हुन सक्दछ। म यहाँ के अनुरोध गर्न चाहन्छु भने, राजा दाउदले यतिसम्म दुःख पाए, जब परमेश्वरले प्रतिज्ञा गर्नुभयो नि,
जब परमेश्वरले राजा को निम्ति उहाँले प्रतिज्ञा गर्नुभयो, तिमी राजा हुनेछौ, त्यो 15 वर्षको बिचमा उहाँको सारा धन सम्पत्ति लुटियो। हुँदा हुँदा उहाँको श्रीमती, छोरा छोरी समेत लुटियो के। तर उनी कहिले पनि निराशा भएनन्। परमेश्वरको प्रतिज्ञा अनुसार उनले आफूलाई परिपक्व बनाउँदै गए राजा दाउदले। अनि 15 वर्ष पछि सारा देश उहाँको हातमा आयो। आज प्रियहरू, तपाईँ मण्डलीको पास्टर हुनुहुन्छ, तपाईँ मण्डलीको अगुवा हुनुहुन्छ, तपाईँ मण्डलीमा भर्खरै विश्वास गरेको विश्वासी हुनुहुन्छ, उहाँ धेरै लामो समयसम्म मण्डली गइराख्नु भएको छ। तपाईलाई ख्रीष्ट येशूले समाजको एउटा ज्योतिको रूपमा, परमेश्वरले तपाईलाई एउटा उहाँको अङ्गको रूपमा खडा गर्नुभएको छ। यदि त्यो विश्वास हो भने तपाईँ यो समाजको एउटा नेतृत्व हो, यो राष्ट्रको एउटा नेतृत्व हो। नेतृत्व बन्नलाई थोरै बोले जस्तो हुन्न, धेरै कष्टहरू आउँछ, धेरै कष्टहरू आउँछ एउटा नेतृत्व, एउटा असल नेतृत्वको निम्ति। जसरी राजा दाउदले दुःख पाए, आफ्नो सारा सम्पत्ति, आफ्नो सारा परिवार, आफ्नो श्रीमती, छोराछोरी पनि लुटिएका थिए। तर पछि परमेश्वरमा निरन्तर उहाँ परमेश्वरको काममा विश्वास र प्रार्थनामा लागेको हुनाले ती छोराछोरी, ती सारा सम्पत्ति अनि राज्य नै परमेश्वरले उहाँलाई दिनुभयो र राज्य गरे। र राजा दाउद, आजसम्म राजा दाउदको हामी कुरा गरिरहेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो समाजमा एउटा असल नेतृत्वको खाँचो छ। अहिलेको नेतृत्व हैन, असल नेतृत्वको कुरा गर्ने बित्तिकै र हाम्रो भूमिकाको कुरा गर्ने बित्तिकै समाज र राष्ट्रको वर्तमान अवस्थाको कुरा आउँदछ। मैले केही कुरा वर्तमान समाजको, राष्ट्रको वर्तमान अवस्था मैले भनिसकेको छु, यहाँहरूको बिचमा छर्लङ्ग छ। वर्तमान अवस्था हिजो 2007 सालदेखि अहिलेसम्म जति क्रान्तिहरू भए, तर ती क्रान्तिले परिकल्पना गरेका सबै कुराहरू प्राप्त हामीले गर्न सकेनौँ। कारण के हो त भन्दाखेरि एउटा असल नेतृत्व यो समाजले पाउन सकेन। मैले अघि पनि तपाईहरुलाई इङ्गित गरेँ, यो कोरोनाले मानिसहरू दिनानुदिन आफ्नो ज्यान गुमाइरहेका छन्। हजारौं मानिसहरू संक्रमित छन्, हजारौं मानिसहरू भेन्टिलेटरमा छन्, सयौं मानिसहरू भेन्टिलेटरमा छन्, हजारौं मानिसहरू चाहिँ आइसियुमा उपचाररत छन्। तर कोरोनाको रोकथामको लागि ल्याउने भ्याक्सिनमा करोडौं रुपियाँको चलखेल, भ्रष्टाचार भइरहेको छ। के यो पाप होइन? के यो नेतृत्वको असल नेतृत्व नभएको कारण होइन? आज प्रियहरू, तपाईँ र म प्रार्थना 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 साथसाथै हाम्रो जीवनलाई पनि एउटा असल नेतृत्वको रूपमा रूपान्तरण गर्नका लागि त्याग, तपस्या र बलिदानको आवश्यकता छ। अहिलेको नेतृत्व, अहिलेको समाज, अहिलेको नेतृत्व अधिकांश, केही एकाध बाहेक अधिकांश चाहिँ सबै भ्रष्टाचार, गुण्डागर्दी, लोभ लालचबाट प्रेरित भएको देखियो। यो अवस्थामा अब हामी ख्रीष्ट येशूका अनुयायीहरू, ख्रीष्ट येशूका जनहरू, जसरी ख्रीष्टले आफैलाई रित्याएर तपाईँ र मलाई जीवन दिनुभयो, उहाँका अनुसरणकर्ताहरूले अब यो समाजमा भएको विभेद,
दमन, अन्याय, अत्याचारको विरुद्धमा हामीले केही त्याग गर्ने कि हाम्रो चिन्तन त्यतापट्टि लैजाने कि? म यो आग्रह गर्न चाहन्छु, इसाई जगतमा भएको अहिलेसम्मको नेतृत्व मण्डलीभित्र मात्रै असल रूपमा देखिएको पाइयो। प्रियहरू, मैले यो आरोप होइन, मैले यो देखेका कुराहरू हुन्। एकाध रूपमा बाहिर आउनुभएको छ, त्यो स्वागत योग्य कुरा हुन्। एकाध रूपमा समाज र राष्ट्रको निम्ति पनि लाग्नु भएको छ, त्यो राम्रो कुरा हो। तर अधिकांश मण्डलीको अगुवाहरू मण्डलीदेखि बाहिर आउन सक्नु भएको छैन। म आग्रह गर्न चाहन्छु, अब यो समाज र राष्ट्रलाई एउटा असल शान्ति, समृद्धि र विकास भएको देख्ने हो भने अब मण्डलीका सबै मानिसहरू, ख्रीष्ट येशूका सबै अनुयायीहरू हामी अगाडि बढ्न आवश्यक छ। अब हाम्रो भूमिका भनेको जातीय विभेदको मात्रै होइन, जातीय विभेद साथसाथै यहाँ भएका अन्याय, अत्याचार, दमन, शोषणको विरुद्धमा हो। अहिले कोरोनाको महामारीले सयौं मानिसहरू छटपटाइरहेका छन्। प्रियहरू, यो बेला हामी अब बाहिर निस्कन पर्छ। हामीले सकेको एकले अर्कालाई सहयोग गर्दै, सकेको हामीले उहाँहरूको निम्ति प्रार्थना साथसाथै सकेको सहयोग गर्ने, उत्पीडनमा परेको मानिसहरूलाई माथि उठाउने, विभेदमा परेका मानिसहरूलाई अँगाल्ने, हैन, त्यसको निम्ति एउटा असल नेतृत्वको खाँचो छ। अब असल नेतृत्व तपाईँ हामीले गर्नुपर्छ। म यो नै भन्दै म धेरै कुराहरू राख्ने मन हुँदाहुँदै मेरो आज ठ्याक्कै बत्ती पनि गएछ, अनि ब्याट्री, मोबाइलको ब्याट्री पनि 1% मात्रै बाँकी रहेको हुनाले म यहाँहरूको बिचमा मेरो आफ्नो भनाइ राख्ने अवसर मित्र, आदरणीय मित्र थोमस बोगटीजीले उहाँको फेसबुकमा चाहिँ यो अवसर दिनुभयो। म उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, जसले यहाँ चाहिँ आफ्नो प्रतिक्रिया पनि राख्नुभएको छ, राख्नुभएको छ। मैले यहाँहरूको बिचमा यहाँहरूले राख्नुभएको जिज्ञासाहरू मैले उत्तर दिन त सकिनँ, मलाई माफ गर्नुहोला। कुनै बेला फेरि पनि म यसरी यहाँहरूको बिचमा आउनेछु र कुरा राख्नेछु, अनि त्यतिखेर अन्तर्क्रिया गराउनुला। यहाँहरूलाई सबैलाई हार्दिक अभिवादन, नमस्कार। म यो भन्दै यो कोरोनाको महामारीबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्दै यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार, अभिवादन, अनि जय मसीह।